साथीहरु नमस्कार म ओम प्रकाश क्युरियस टेक्निकल ओम च्यानलमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन भिडियो स्किप नगरी हेर्नु होला आजको भिडियो निकै इन्ट्रेस्टिङ छ आईपीएस कनेक्ट युजर कसरी क्रिएट गर्ने र घरमै बसी बसी डिजिटल माध्यमबाट कारोबार कसरी गर्नुहुन्छ आफ्नो बैंक खातामा आईपीएस कनेक्ट जोडेर यो विषयमा आजको भिडियो रहनेछ सब्सक्राइब लाइक शेयर कमेंट र नोटिफिकेशन आइकन लाई दबाउन नबिर्सनु होला यति भन्दै आउनुस् ढिला नगरी आजको भिडियो सुरु गरौँ साथीहरु आज म तपाईलाई आईपीएस कनेक्ट आफ्नो बैंक सँग कसरी गराउने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु यसको लागि सर्वप्रथम इन्टरनेट ब्राउजर वा गुगल क्रोम वा तपाईको जुन ब्राउजर छ त्यो ब्राउजरमा गएर पहिला जानुहोस् त्यसमा गएर आईपीएस connectips.com लाई सर्च गर्न सक्नुहुन्छ या आईपीएस मात्र लेखेर पनि सर्च गर्न सकिन्छ यसरी आईपीएस लेखेर सर्च गर्दा हाम्रो आउँछ कनेक्ट आईपीएस भनेर सबैभन्दा माथि आउने हेर्दै जानुस् एक रिफ्रेश गरौँ यो नेट खुल्दै छ एकछिन रिफ्रेश गर्दै गरौँ खुलिसकेपछि आउँछ यो यसरी कनेक्ट आईपीएस भन्ने आएको छ अब यो कनेक्ट आईपीएस लाई हामी लेफ्ट क्लिक गर्छौं यसरी कनेक्ट आईपीएस लाई क्लिक गरेपछि हामी यो बैंक सम्बन्धी आईपीएस लाई कनेक्ट गर्ने सम्बन्धी हेर्दै छौं भिडियो यसरी आईपीएस को लोगो सहित यसरी खुल्दै जान्छ अब यो खुल्दै जा यो खुलिसकेपछि हेरौँ हाम्रो के आउँछ म पीसीलाई रिफ्रेस गर्छु एकचोटि यस आईपीएस कनेक्टबाट हामीले सरकारी कार्यालयका विभिन्न जस्तै लोकसेवा आयोगको बिल तिर्नेदेखि लिएर अन्य करहरू पनि हामी तिर्न सक्छौँ साथै यसबाट बैंक टु बैंक ट्रान्सफर मनी ट्रान्सफर पनि गर्न सकियो साथै यसमा वालेटमा पनि हामी पैसा हाल्न सक्छौँ वालेट पनि दिएको छ मोबाइल वालेट यसमा पनि हामी पैसा लगाउन सक्छौँ खुल्दै छ यो हेर्नुहोस् यो अलिक मेरो नेट स्लो भएको कारण हो कि के हो आज यो ढिलो खुल्दैछ हेर्दै गर्नुहोस् अब यसरी खुलिसकेपछि यहाँनिर हामीले यसको यता साइडमा जुन मैले यो माउसले देखाइरहेको छु यहाँनिर साइन इन वा साइन अप भन्ने दुईवटा अप्सन दिएको छ हामी जुनैमा पनि यसलाई लेफ्ट क्लिक गरेर हेर्न सक्छौँ जस्तो मैले साइन इनमा क्लिक गरेँ अब हाम्रो अर्को ट्याब खुल्दैछ यसरी हाम्रो एउटा फर्म आउँछ यसरी हाम्रो यो कनेक्ट आइपिएसको लगइन गर्ने पाना हो यो पानाको अन्तिममा हेर्नुहोस् त यहाँ क्रिएट युजर भन्ने एउटा ठाउँ छ जुन रातो अक्षरमा लेखिएको छ यसमा हामी लेफ्ट क्लिक गर्छौँ यसरी हामीले लेफ्ट क्लिक गरेपछि हाम्रो कनेक्ट आइपिएसको फर्म खुल्छ हेर्नुहोस् खुल्दैछ रिफ्रेस गर्दैछु म यसरी फर्म खुलेपछि यहाँ आफ्नो विवरण भर्नुपर्ने हुन्छ हेर्नुहोस् त जस्तै आफ्नो यहाँ पुरा नाम यहाँनिर आफ्नो जेन्डर के हो मेल फिमेल यसरी भर्नुपर्छ यहाँ आफ्नो मोबाइल नम्बर यहाँ इमेल आइडी यहाँ जन्ममिति जन्ममिति जहिले पनि एडीमा हुनुपर्छ त्यस्तै गरी आफ्नो जिल्ला
फेरि आफूले चलाउनको लागि आफ्नो युजर नेम लगाउन पर्छ, आफ्नै नाम लगाउँदा हुन्छ, अनि यसमा पासवर्ड लगाउनु पर्ने हुन्छ। यो पाँचवटा चरणमा पुरा हुन्छ। पहिलो चरणमा हाम्रो इन्फर्मेसन र पासवर्डहरू लगाउँछौँ, साथै युजर नेम, पासवर्ड र पासवर्डलाई फेरि पुनः त्यही माथि जुन पासवर्ड टाइप गरिन्छ त्यही पासवर्ड लगाइन्छ। फेरि पुनः तल यो हाम्रो टाइप द क्यारेक्टर इन द इमेज भनेको छ, यो जुन जस्तो छ यहाँ त्यस्तै टाइप गर्नुपर्ने हुन्छ हामीले यहाँ यो बक्समा। त्यसै गरी यहाँ आई हेभ रिड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसनमा हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब म भरेर तपाईँलाई देख्छु देखाउँछु एकछिनमा। त्यस पछाडि दुईमा अपडेटेड योर सेक्युरिटी इन्फर्मेसन गर्नुपर्छ। सेक्युरिटी इन्फर्मेसनमा तपाईँको विभिन्न कोही प्रश्नहरू सोधिएको हुन्छ, त्यो प्रश्नको आफ्नै उत्तर दिनुपर्छ र पछि पासपोर्ट हराएमा त्यसबाट हामी सहायता लिएर फेरि पूर्ण यसलाई पासपोर्ट प्राप्ति या त्यसलाई पूर्ण पासपोर्ट रिसेट गर्न सक्छौँ। तेस्रो नम्बरमा मोबाइल भेरिफिकेसन र इमेल भेरिफिकेसन छ। यसबाट हामीले आफ्नो मोबाइलमा भेरिफिकेसन कोड पठाउँछौँ उसले, र त्यो कोड हालेपछि मात्र यो इनेबल हुन्छ। त्यसै गरी चौथो नम्बरमा पासपोर्ट कन्फर्म पासपोर्ट छ, यहाँनिर सेट पासपोर्ट फर कन्फर्म पेमेन्ट भन्छ, र यो हाम्रो पासपोर्ट लगाउनु पर्ने हुन्छ जुन 5,000 माथिको कारोबार गर्दाखेरि हामीले एउटा 6 अङ्कको पासपोर्ट खोज्छ जुन चाहिँ हामीले पासपोर्ट लगाउनु पर्छ। पासपोर्ट लगाउँछौँ हामी पछि, त्यस पछाडि हामी आफ्नो ब्याङ्क खातासँग यसलाई कसरी जोड्ने, लिङ्क गर्ने भन्ने कुरा हामीले लिङ्क ब्याङ्क एकाउन्ट फर ट्रान्जेक्सन जसको माध्यमबाट हामी आफ्नो खातामा भएको पैसा अरूमा लगाउन सक्छौँ। साथै हाम्रो मोबाइल वालेटमा मैले अगाडि नै तपाईँलाई भनिसकेको छु, साथै यसबाट एउटा आइपिएसबाट अर्को आइपिएसमा पनि पैसा लगाउन सकिन्छ। यसरी हामीले रेजिस्टर गरिसकेपछि यसलाई फेरि पुनः अघिको युजर नेम र पासपोर्ट र क्यारेक्टर हालेर हामी फेरि यसलाई लगइन गर्नुपर्छ। युजर नेममा मेरो थियो ISWARIKHAGKA। यसरी युजर नेम हालिसकेपछि साइन इन गर्नुपर्छ। साइन इन हुँदैछ, हेर्नुहोस्। साइन इन भएपछि तपाईँको युजर आइडी माथि आफै आइसकेको छ, जुन चाहिँ हाम्रो ब्लक लेटर अर्थात् क्यापिटल लेटरमा छ, र यहाँ दिएको यो क्यारेक्टर चाहिँ तल यहाँ टाइप द क्यारेक्टर इन द इमेज भनेको ठाउँमा हामीले टाइप गर्नुपर्छ। म टाइप गरेर तपाईँलाई देखाउँदैछु, के एफ टी एन के। यसरी हामी फेरि सब्मिट गर्छौँ। यहाँनिर सब्मिट गरेँ मैले, सब्मिट गरेपछि फेरि अब हाम्रो अन्तिम चरणमा हाम्रो पासपोर्ट हाल्नुपर्ने हुन्छ। म पासपोर्ट हाल्छु, मैले पासपोर्ट हालिसकेको छु, अब सब्मिट गर्दैछु। सब्मिट, अब तपाईँको आइपिएस खुलिसक्यो, तपाईँको आइपिएस एकाउन्ट खुलिसक्यो। यसरी तपाईँको आइपिएस एकाउन्ट खुल्यो र हामीले दुई चरण आइपिएस एकाउन्टको 5 चरणमध्ये 2 चरण पुरा गरिसकेका छौँ। यसरी अब यसमा तपाईँहरूले आफ्नो एउटा उपयुक्त यो चित्रहरू दिएको छ इमेजमा, यो रोज्नुपर्ने हुन्छ। म यहाँ फुलको इमेज रोज्दैछु र यहाँनिर यसको नाम लेखौँ। फ्लावर्स, तल यी 3 प्रश्नहरू दिएका छन्, यी प्रश्नको उत्तरहरू तपाईँले लेख्नुपर्छ जुन चाहिँ हाम्रो पासपोर्ट बिर्सेमा यी काम दिनेछन्। जस्तै म यी प्रश्नहरू छन्, यी प्रश्नहरूमा एउटा रोज्नुपर्ने हुन्छ। जस्तै म यहाँ रोज्दैछु वाट सिटी वेयर यु बर्न इन भनेर दिएको छ, म यहाँ झापा लेखिदिन्छु।
आपा यी प्रश्न र एन्सरहरु साथसाथै तपाईले नोट गर्दै जानु होला पछि तपाईहरुलाई यो पासपोर्ट विषयमा काम दिनेछ दोस्रो यसैगरी दोस्रो पनि हामी भर्छौं दोस्रो छ व्हाट वाज द नेम अफ योर फर्स्ट करेन्ट फेभरेट पेट भनेको छ त्यसैगरी व्हेयर डिड यू गो टु हाई स्कूल कलेज भनेको छ व्हाट इज योर फेभरेट फूड भनेको छ व्हेयर इज योर फेभरेट प्लेस टु भ्याकेसन भनेको छ जसमा यो फेभरेट पेट मा भन्दैछु म फेभरेट पेट मा म काउ हान्दैछु त्यसमा भ्याकेसन भन्दैछ यहाँ यदि भ्याकेसनमा म 87 धाम लेख्दैछु म सत्तासी धाम लेख्दैछु यसरी हाम्रो अब यी सेक्युरिटी प्रश्नहरू पुरा भइसकेको छ अब यस पछाडि म तपाईँलाई सब्मिट गर्छु सब्मिट यसरी हाम्रो तेस्रो चरण पनि पुरा भएको छ खुल्दैछ हेर्नुहोस् यहाँ पनि देखाइसकेको छ यी पहिलो दोस्रो तेस्रो चरण पुरा भइसकेको छ अब तेस्रो चरणमा प्रवेश गऱ्यौँ हामी तेस्रो चरणमा हामी यहाँनिर अब यो गेट अ कोड गर्छौँ गेट अ कोड भन्ने बित्तिकै यो मोबाइल नम्बरमा तपाईँको मोबाइल नम्बरमा एउटा कोड जानेछ र त्यो कोड तपाईँले यहाँनिर प्रविष्ट अर्थात् यहाँ लगाउनु पर्नेछ यहाँ हेर्नुहोस् यहाँ म गर्छु मेरो म्यासेज मोबाइलमा म्यासेज बक्समा म्यासेज आउँछ म्यासेज आएको छ अब यो म्यासेजमा आएको कोड चाहिँ म यहाँ लाउँदैछु यो मलाई दिएको कोड हो अब यहाँ भेरिफाई गर्नुपर्छ यसलाई भेरिफाई गर्नुपर्छ भेरिफाइड भयो त्यसै गरी तपाईँले यो इमेलको लागि पनि यहाँ इमेलमा पनि तपाईँको कोड पठाउँछ र त्यो इमेलमा प्राप्त गरेको कोडलाई फेरि यहाँ प्रविष्ट गर्नुपर्छ म यहाँनिर अब गेट अ कोड फर इमेल भन्दैछु अब मेरो इमेलमा कोड आइसकेको छ म मेरो मेल चेक गर्छु यहाँ मेरो इमेलमा यहाँ कोड आएको छ म यसलाई यहाँ कपी गरिदिन्छु कपी र यो मेरो आइपिएसमा लगाएर यहाँ पेस्ट गरिदिन्छु फेरि एकचोटि यहाँ चेक गरौँ कोड सक यसरी मेरो कोड यहाँ मैले प्रविष्ट गरिसकेपछि फेरि भेरिफाइड गर्नुपर्छ भेरिफाई गरेपछि भेरिफाई गरौँ यसरी तेस्रो चरण पनि हाम्रो सकिएको छ अब चौथो चरणमा अब यहाँ भनेको छ इन्टर सिक्स डिजिट ट्रान्जेक्सन पासवर्ड भनेर तपाईँलाई सोधिएको छ नम्बर अन्ली भनेर यहाँ दिएको छ यसमा तपाईँले छ अङ्कको कुनै पनि अङ्क प्रविष्ट गर्नुपर्नेछ लाउनुपर्नेछ जुन चाहिँ तपाईँको 5000 भन्दा यहाँ लेखिएको छ नोटमा हाई भ्यालु लिमिटेड मस्ट बी लेस देन 1,000, 1,00,000 एन्ड ग्रेटर देन 5,000 भनेको छ यो ट्रान्जेक्सन पासपोर्ट फर पेमेन्ट लेस देन दिस लिमिट युज बोथ ट्रान्जेक्सन पासपोर्ट एन्ड ओटिपी फर पेमेन्ट एबोभ दिस लिमिट भनेर देखिएको छ भन्नुको मतलब 5,000 माथिको र 1,00,000 मुनिको कारोबार गर्दा तपाईँलाई यहाँनिर यो कोड माग्नेछ र तपाईँले यो कोड प्रविष्ट गर्नुपर्नेछ साथै तपाईँको ओटिपी कोड पनि तपाईँलाई यहाँ माग्नेछ
यदि तपाईले 5000 र 1 लाख भन्दा बेसीको कारोबार गर्नुहुन्छ भने यहाँ म आफ्नो कोड लाउँदै छु त्यसै तल पनि तपाईले यही कोड लगाउनु पर्नेछ यसरी लगाइसकेपछि तपाईले फेरि सबमिट गर्नुपर्नेछ यति गरिसकेपछि हाम्रो चौथो चरण पूरा भएर पाँचौ चरणमा जानेछौं यसरी मेरो मेसेज बक्समा पनि एउटा भेरिफिकेसन कोड मागेको छ त्यो भेरिफिकेसन कोड तपाईले पनि यहाँ प्रविष्ट गर्नुपर्ने हुन्छ र यसरी मैले भेरिफिकेसन कोडलाई पनि यहाँ सबमिट गर्दैछु verification code and अगिल्ले के हाले छु फ्री स्टाइल verification code खोज्दै छु your OTP code for transaction passport set in OTP कोड यही हो यो हाल्दै छु म 972200 छ मेरो म यहाँ सबमिट गर्दै छु सबमिट गरे मैले अब सबमिट गरेपछि यो चरण पूरा हुनेछ र हामी पाँच चरणमा लिंक अकाउन्ट गर्ने छु आफ्नो बैंकको खातालाई लिंक गर्ने छु चौथो चरणबाट हामी पाँचौ चरणमा जाँदै छौं अब यो लिंक अकाउन्ट गर्नलाई हामी आफ्नो यहाँ निकनेम हाल्दै निकनेम हाल्नु पर्छ या बोलाउँदा खेरि घरमा चलन चल्तीको नाम जस्तै म यहाँ मेरो नाम हाल्दै छु मैले अगाडि नै प्रविष्ट गरेको नाम अकाउन्ट नम्बर यहाँ हाम्रो अकाउन्ट नम्बर चाहिन्छ अकाउन्ट खाता नम्बर आफ्नो जुन व्यक्तिको आईपीएस कनेक्ट गर्ने हो उसैको खाता नम्बर हाल्नु पर्ने हुन्छ म यहाँ खाता नम्बर हाल्दै छु खाता नम्बर भयो अब बैंक कुन बैंक हो यहाँ तपाईले बैंक रोज्नु पर्ने छ मेरो एनआईसीएसआई बैंक हो एनआईसीएसआई बैंक अब अकाउन्ट को नाम के छ अकाउन्टमा तपाईको नाम त्यो लगाउन पर्ने हुन्छ ब्रान्च कहाँ तपाईले खाता खोल्नु भएको त्यो ब्रान्च यहाँबाट खोजेर लाउनु पर्ने छ मेरो झिलझिलेबाट हो म यहाँ खोज्दै छु मेरो झिलझिले ब्रान्च यहाँ आइसकेको छ यति गरेपछि सेन्ड फर अप्रुभल यो चाहिँ तपाईको बैंकमा गएर तपाईले अप्रुभ लिनु पर्ने हुन्छ यसबाट एउटा डकुमेन्ट आउँछ त्यो डकुमेन्ट तपाईले प्रिन्ट गरेर अनि
ब्याङ्कवालाहरू बुझाउनु पर्छ र त्यो ब्याङ्कमा ब्याङ्कको मान्छेले तपाईँलाई भेरिफिकेसन गरिदिएपछि तपाईँको मोबाइलमा म्यासेज आउँछ, म यहाँ सेन्ड फर एप्रुभल आउँदैछु गर्दैछु र त्यसमा निक्लिने फर्म पनि म तपाईँहरूलाई देखाउँछु। यो एकाउन्ट छैन भनेर यहाँ आउँदैछ, यो एकाउन्ट नम्बर मैले गलत हालेछु यहाँ। म फेरि एप्रुभलको एकचोटि प्रयास गर्दैछु, मैले खाता नम्बर सच्याएको छु एकचोटि, यो मिल्छ कि मिल्दैन हेरौँ। यसरी मेरो म्यासेज बक्समा पनि म्यासेज आइसकेको छ एप्रुभलको लागि र यो हामीले गएर ब्याङ्कमा गएर भेरिफाई गराउनुपर्छ। यहाँबाट यहाँ हेर्नुहोस् इडिट डिटेल्स भनेको छ र अर्को डाउनलोड फर्म भनेको छ, यो डाउनलोड फर्मलाई हामी क्लिक गर्छौँ। यहाँ फर्म डाउनलोड हुँदैछ, यो फर्म हाम्रो यस्तो फर्म निक्लिन्छ। यस्तो फर्म निस्किन्छ, यो फर्मलाई लिएर यो सबै प्रिन्ट गर्नुपर्छ, तपाईँले प्रिन्टरबाट प्रिन्ट गरेर निकाल्नुपर्छ र यो प्रिन्ट गरेर ब्याङ्कमा लगेर बुझाउनुपर्छ र ब्याङ्कले एप्रुभ गरेपछि तपाईँको त्यो ब्याङ्क खाता तपाईँको आइपिएसमा आफै कनेक्ट हुनेछ र त्यसबाट तपाईँहरूले आफ्नो कारोबार गर्न सक्नुहुनेछ। एकचोटि फेरि हामी ब्याक जाउँ। यसरी हाम्रो भइसकेको छ, अब हामी ड्याक्सबोर्डमा हेर्छौँ यहाँबाट के कारोबारहरू गर्न सकिन्छ भनेर। रिफ्रेस गर्दै बेला बेला तपाईँहरूको पनि पिसी रिफ्रेस गर्दै गर्नुहोला। खुल्दैछ यसरी ब्याङ्क एकाउन्ट, यो तपाईँको ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्दाखेरि यहाँबाट हामी पैसा ट्रान्सफर गर्न सक्छौँ। यहाँ हेर्नुहोस् तपाईँले एकाउन्ट नम्बर हाल्ने, ट्रान्जेक्सन एमाउन्ट कति रुपियाँ पठाउने हाल्ने र कुन एकाउन्टमा पठाउने, बेनिफिसियरी डिटेल्स भन्दैछ, कसलाई पठाउने त्यहाँनिर उसको यहाँ डिटेल हाल्नुपर्छ र यसरी हामी एउटा खाताबाट अर्को खातामा हाम्रो यो आइपिएसबाट सिधै अर्को खातामा पैसा पठाउन सक्छौँ। त्यसै गरी ड्याक्सबोर्डमा फेरि जाउँ, अन्य पनि धेरै ट्रान्जेक्सनहरू यसबाट गर्न सकिन्छ। यसरी यो कनेक्ट आइपिएस युजर भनेको छ, तपाईँले अर्को व्यक्तिको आइपिएसमा पनि पैसा पठाउनु सक्नुहुन्छ यसबाट। यसरी तपाईँको फेभरेट एकाउन्ट भनेको छ आफ्नो मन परेको एकाउन्ट, आफ्नै खातामा अन्य ब्याङ्कको आफ्नै खातामा पैसा पनि यसबाट पठाउन सक्नुहुन्छ। यसै गरी यसमा अहिले COVID-19 प्रभावितहरूको लागि सहयोगार्थ यहाँनिर कोरोना भाइरस नियन्त्रण तथा उपचार कोष भनेर यहाँ दिएको छ। त्यसै गरी यहाँ पासपोर्टको लागि, सिआरओको लागि, एसएसएफको लागि, एफसिजिओ, सिआइटी, यस्तै अन्य विभिन्न किसिमको यहाँ वालेटको लागि पनि, मोबाइल वालेटमा पनि तपाईँको पैसा हाल्न सक्नुहुनेछ। यहाँनिर जस्तै तपाईँले इयरको यो टिकट काट्न सक्नुहुन्छ एजुकेसनल सर्भिसेसको लागि, साथै यहाँ लोन वालेट मोबाइल टेलिफोनको पनि बिल तिर्न सक्नुहुनेछ। यहाँ जस्तै इ कमर्स, तपाईँको विभिन्न ठाउँमा व्यापारिक केन्द्रमा गएर यहाँनिर ट्राभल स्टोरको लागि, कार्डहरूको, क्यापिटल मार्केट, इन्सुरेन्स, सबै किसिमका पेमेन्टहरू तपाईँले यहाँ गर्न सक्नुहुनेछ। भन्दै आजको यो मेरो भिडियो यहीँ अन्त्य गर्दछु।